र साथीहरु वेलकम छ मेरो च्यानल राहुल्स टिप्समा। आज चाहिँ हामी कुरा गर्न गइरहेको छौँ हाम्रो युट्युब र टिकटकको अपडेटको बारेमा। हजुर साथीहरू, युट्युबले एउटा ठुलो अपडेट आएको छ नेपालमा। यो इन्डिया तथा अरू देशहरूमा अलि पहिले नै आएको थियो जुन अपडेट्स हो युट्युब सर्ट्सको। युट्युब सर्ट्स साथीहरू, यहाँ चाहिँ के भएर युट्युब सर्ट्स निस्केको हो भने, हाम्रो जुन टिकटक रहेको छ 15 सेकेन्ड टु 1 मिनटसम्मको टिकटकले युट्युबको जुन मार्केट थियो त्यो खाइदिएको थियो। त्यसैले टिकटक युट्युबले भनी अहिले एकदमै युट्युब सर्ट्स ल्याएको छ। र नेपालमा भर्खरै मेरो बिहान 8:30 बजे मोबाइल चलाउँदा चलाउँदै मुनिपट्टि जुन मोबाइलको ट्रेन्डिङ बटन हुन्छ त्यसमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो युट्युब सर्ट्स आएको हुन्थ्यो। र हाम्रो अब ट्रेन्डिङ जुन हाम्रो ट्रेन्डिङ रहेको हुन्छ नेपालमा अथवा कुनै देशमा, त्यो चाहिँ हाम्रो माथि रहेको हुन्छ। र साथीहरू, यसको फाइदा बेफाइदाको बारेमा हामी पछि चर्चा गर्नेछौँ। र हाम्रो अब टिकटकको अपडेटको बारेमा के हो भने, टिकटक अपडेट भने टिकटक जस्तै प्ले स्टोरमा गएर अपडेट गर्नु होला। यदि तपाईँको प्ले स्टोर अपडेट छैन भने प्ले स्टोरमा अपडेट गरेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले प्लस बटनमा अठाएर यतापट्टि गएपछि तपाईँले देख्न सक्नुहुन्छ 3 मिनटको भिडियो। हजुर साथीहरू, टिकटकले पनि युट्युबले सर्ट्स सर्ट्स हाल्न पाइन्छ भनेर युट्युबले सर्ट्सको लागि अपडेट गर्यो। र टिकटकले पनि 3 मिनटको भिडियो, मतलब भिडियो लम्बाउँदैछ। मतलब टिकटक र युट्युब बिच एकदमै के यो प्रतिस्पर्धा भनौँ, प्रतिस्पर्धा रहिरहेको छ। यसरी एकदमै अपडेट आइरहेको छ साथीहरू। युट्युब सर्ट्स तपाईँकोमा आयो कि आएन तपाईँले भन्नुहोला, कमेन्ट गर्नुहोला। र आएको थियो भने कति बेला आयो भनेर भन्नुहोला। यी तपाईँकोमा युट्युब सर्ट्स तपाईँले देख्न सक्नुभएको छैन मुनि जुन पहिला ट्रेन्डिङ बटन थियो अहिले युट्युब सर्ट्सले रिप्लेस गरेको छैन भने चाहिँ प्ले स्टोरमा गएर सर्च गर्नुहोला युट्युब। अनि सर्च गरेपछि तपाईँले त्यहाँ युट्युबमा तपाईँले अपडेट भन्ने देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट अपडेट गरिदिनुहोला। तपाईँलाई यो सर्ट्स ठिक लाग्यो कि बेठिक लाग्यो, यो ट्रेन्डिङ भएको ठाउँमा सर्ट्स आएको ठिक लाग्यो कि बेठिक लाग्यो कमेन्ट गर्नुहोला। र साथीहरू, यसको कुरा गरौँ युट्युब सर्ट्सको फाइदा र बेफाइदा। सर्ट्सको फाइदाको कुरा गर्दाखेरि हामीले एकदमै यो युट्युबले युट्युब सर्ट्सलाई एकदमै प्रमोट गरेको छ साथीहरू। हामीले युट्युब सर्ट्समा भिडियो बनाइरह्यो भने भाइरल अवश्य हुन्छ साथीहरू। मोनिटाइज पनि अब अहिलेसम्म त त्यस्तो अपडेट आएको छैन, तर अब छिटै नै हुनसक्छ साथीहरू। एकदमै किन यो यस्तो प्रमोट गरिरहेको छ भन्दाखेरिमा, हाम्रो जुन टिकटकले जुन भाउ खाएको छ त्यसलाई, टिकटकलाई उछाल्नको लागि युट्युबले एकदमै प्रमोट गरिरहेको छ साथीहरू। साथीहरू, तपाईँलाई टिकटकको अपडेट ठिक लाग्यो कि युट्युबको अपडेट ठिक लाग्यो, कुन चाहिँ राम्रो लाग्यो तपाईँले भन्नुहोला। र साथीहरू, अब हामी युट्युब अपडेट को फाइदाको कुरा गर्दाखेरि, हामीले यसमा एकदमै फाइदा छ साथीहरू। यसमा हामीले युट्युब सर्ट्स क्रिएट गरिरह्यौँ भने स्योर प्रमोट गर्छ युट्युबले। हामीले युट्युबको लागि धेरै नै पेमेन्ट छुट्याएको छ भन्ने खबर त सुनिएको थियो, तर अब यो हो कि होइन भन्ने कुरा अब थाहा हुन्छ। नेपालीमा बल्ल आएको छ युट्युब सर्ट्स, तपाईँले ट्राई गर्नुहोला। यसको नेगेटिभ इफेक्ट अथवा बेफाइदाको कुरा गर्दाखेरि, जस्तै हामीले होमको राइटमा हुन्थ्यो र पहिला ट्रेनिङ भिडियो एकदम सजिलो हुन्थ्यो, ट्रेनिङ भिडियो के के चलेको छ नेपालमा भनेर हेर्नुको लागि। तर अहिले माथिपट्टि गएर हेर्नुपर्ने हुँदा थोरै दुःख हुन्छ। यही नै हो साथीहरू बेफाइदा हानेको, यसलाई के बेफाइदा हान्ने, यसलाई एउटा फिचर मात्रै भनौँ। यही नै थियो भिडियो, मन पऱ्यो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू ल्याइराख्दाखेरि तपाईँले ठ्याक्क थाहा पाएर ब्याट्रै हेरिहाल्नु।